र संसदमा रहनुभएका यावत व्यक्ति र शक्ति सांसद र दलहरूलाई सम्झना गराउन चाहन्छु। उक्त सन्धिको प्रयास संयुक्त राज्य अमेरिकाबाट आएको छ। यस्तो कुनै अर्को प्रस्ताव कुनै दिन हिन्दुस्तानबाट आउला अथवा आइसकेको होला, चीनबाट आउला अथवा आइसकेको होला। युरोपियन युनियन एउटा शक्तिका रूपमा अगाडि बढिरहेछ, त्यहाँ पनि आइसकेको होला। नेपाल एउटा सानो देश छ, भूगोलका हिसाबले सानो छैन, त्यता नजानु होला। भारत र चीनका छेउमा परेर हामी सानो देखिन्छौँ। विश्वका राष्ट्रहरूका तुलनामा आफूलाई हेर्नुको भने हामी मनकै ठुलो पनि छौँ। संसाधनले हामी रहित छौँ, गरिब छौँ, तर हामी दरिद्र छैनौँ। मानसिकता मात्रै गरिब छ। हामीसँग भएको अक्षय र अद्भुत र अमूल्य प्राकृतिक स्रोतहरू, हाम्रा नदी नालादेखि पर्वतराज हिमालयसम्मका जुन निहित संसाधन छन्, हामीले च्याउन पनि भएको छैनौँ। हामीलाई त विदेशी डलरको मात्रै भोग छ, खोजी छ। यो ठुलो सांस्कृतिक विषय छ, राजनीतिक विषय मात्र छैन। त त्यता जाने समयले मलाई छैन। अहिले म के भन्न चाहन्छु भने भारत, चीन, संयुक्त राज्य अमेरिका, अर्को शक्तिका रूपमा आकाङ्क्षी अनेकानेक राष्ट्र, युरोपियन युनियनदेखि जापानसम्म, ती देशमा विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ? सानो प्रश्न छ मेरो। चाहे अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, चाहे चीन हेर्नुहोस्, ठिक छ, बेठिक छ, उनीहरूको जे दृष्टिकोण छ, नेपालप्रति आफ्नो दृष्टिकोण छ। त्यो ठिक छ कि बेठिक छ भन्दिनँ, ज्यादा बेठिक नै होला। तर बेठिक किन छ भने हामी नेपालीले आज राजनीतिक दलको यत्रो दबदबामा, चकचकीमा, देशमा लोकतन्त्र होइन ज्यादातर दलतन्त्र चलिरहेको बेलामा, पछिल्लो सर्वोच्च अदालत अपवादको रूपमा आएको छ। यो दलतन्त्रका माझमा हाम्रा सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्व वक्ता माननीयले जस्तै सारगर्भित कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर, उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्। लिने कुरोमा पनि दिने कुरोमा पनि। यो विषयका लागि म उभिएको थिइनँ, तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेका मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चबाट भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ भारतका प्रति, चीनका प्रति, अमेरिकाका प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक, परिचालक, संवाहक को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता, सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पङ्क्तिमा टाउको गन्दा सांसदभन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाहीभन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि।
किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ? लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ? यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी के कवि ने बनाया छन, कहाँ तो वादा था चिराग हर घर के लिए, लेकिन पूरे शहर को भी चिराग मैसर नहीं। बड़ा आम जनता में जो असंतोष आएको छ, नागरिक आन्दोलन फिर तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। संघीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कांग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि संघीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेको छ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठीक त्यस्तै अहिले पनि संघीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पंक्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौंदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौं। याद रहोस् सभामुख महोदय, म तो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी केही साथीहरू थियौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तकृत समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। त्यसैले प्रधानमन्त्रीको एकातिर दिनानुदिनका समस्या छन्। उदाहरणका लागि खोपको कुरा आयो। हो, खोप चाहिँ नै आवश्यकता हो। त्यति मात्र होइन, त्यतिकै महत्त्वपूर्ण कुरा त सुशासन। सुशासन शब्दको व्यापक अर्थ छ। तर सुशासन नहुने, बेलामा खोप नआउने, संविधानले बारम्बार चुनौती पाउने विगत प्रधानमन्त्री नै सही, भूतपूर्व प्रधानमन्त्री नै सही, उहाँले संविधानसँग खेलवाड गर्ने यत्रो आत्मविश्वास कहाँबाट ल्याउनु भयो? उहाँ पनि राजनीति गरिरहेका मान्छे हो, यस कारण ल्याउनु भयो, चाहे उहाँकै कारणले सही। उहाँलाई थाहा थियो आम जनता सरकारसँग, राज्यसँग, यो संविधानको कारणसँग सन्तुष्ट छैनन्। त्यसैले म यस सरकारलाई, यस सरकारका प्रमुखलाई, प्रधानमन्त्री शेरबहादुरजीलाई र यस सरकारलाई सहयोग गर्छौँ, भर्ते गर्छु भनेर भर्ते गर्दै हिँड्नुभएका अन्य नेताहरूलाई के भन्न चाहन्छु भने पहिली एकातिर खोपलाई सम्झिनुहोस्, एकातिर आम जनताले दिनानुदिन
भोग्नु परेका समस्या सम्झिनुस्, त्यसलाई प्राथमिकतामा राख्नुस्। र अन्तमा एउटा बडो शब्द प्रचलनमा थियो, सभामुख महोदयले पनि शब्द बडो प्रयोग गर्नु होला, फ्युजन फ्युजन फ्युजन। 62-63 को आन्दोलन भनिन्थ्यो, दुईटा व्यवस्था देख्यौँ, 5 वर्षमा एकपल्ट चुनाव गर्ने, अखबार छाप्न दिने, मनपरी गाली गर्न दिने, भोट पनि गराउने, लोकतन्त्र भन्ने। मान्छे भोका छन्, नाङ्गा छन्, मरिरहेका छन्, त्यही पनि लोकतन्त्र। अर्कोतिर एकदलीय व्यवस्था चलाउने, त्यसलाई नयाँ जनवाद भन्ने, तर सानो आन्दोलन पनि नगरी सोभियत युनियन हट्नुपर्ने। चीनको भविष्य पनि के हुन्छ थाहा छैन। यी दुईटालाई फ्युजन गर्ने नाममा हामी एक भएका थियौँ। गिरिजाप्रसादको नेतृत्वमा विश्वास गरेर नेकपा माओवादी मधेसवादी सरकारमा आएका थिए। त्यो फ्युजन विगत 15 वर्षमा हामीले कन्फ्युजन बनाएका छौँ। ठन्डा दिमागले नेपाली काङ्ग्रेसका वर्तमान सभापतिसँग बसेर सब कुरो सोच गरेर अध्यक्ष प्रचण्डदेखि अन्य सरकारवाला सबैले राम्ररी सोचिकन विगतका भुलहरूबाट सिकेर एकातिर नेपाली काङ्ग्रेसले सिक्नु परेको छ लोकतन्त्रको रूढ अर्थ, जडसूत्रीय अर्थबाट चल्दो रहन्छ लोकतन्त्र। लोकतन्त्र भनेको 5 वर्षको चुनाव मात्र होइन, लोकतन्त्र भनेको लेख्ने बोले आजादी मात्र पनि होइन, लोकतन्त्र धेरै गहिरो कुरा हो। मैले यहीँबाट चेतावनी दिएको थिएँ प्रधानमन्त्री ओलीलाई, लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन। मैले राजीव गान्धीको उदाहरण दिएको थिएँ, इन्दिरा गान्धीको उदाहरण दिएको थिएँ। लोकतन्त्र सङ्ख्यातन्त्र होइन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले बुझ्नुभयो। अब यस नयाँ सरकारले बुझ्नु परेको छ, लोकतन्त्रको मर्यादालाई राख्दै, लोकतन्त्रको मर्ममा पुग्दै लोकतन्त्रलाई बढीभन्दा बढी र्याडिकल जनमुखी कसरी बनाउने, यो दायित्व नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको हो। लोकतन्त्रको जडसूत्रवादी व्याख्याबाट हामी उठ्नु परेको छ प्रधानमन्त्रीजी। त्यस्तै 21औं शताब्दी आइसकेका छ। 20औं शताब्दीमा फेल भएका सोभियत युनियनको विघटनपछि एकपछि अर्को पूर्वी युरोपका ढल्दै गएका ती अनुभूतिलाई राजनैतिक स्तरमा बुझ्नुस्। अहिले अरू देशको नाम लिनु ठिक नहोला, न चीनको त्यो चकाचौध नै सक्कली हो। 5-10 वर्षमा हामी रहन्न होला, त्यसको नक्कलीपना त्यसरी नै थाहा हुन्छ जसरी सोभियत युनियन गराम गुरुङ भएर पायो। न त नर्थ कोरियाका ती वंशानुगत साम्यवादी नै वास्तविक साम्यवाद हुन्। आउनुहोस् हामी नयाँ किसिमबाट 20औं शताब्दीको इतिहास हेरौँ। 20औं शताब्दीमा तथाकथित बेलायतमा जन्मिएको संसदीय व्यवस्था पनि नाङ्गिएको छ र जनवाद, बहुलवाद, बहुदलीय जनवाद पनि अल्पमत भएको छ। यिनीहरूलाई नसिकी, यिनीहरूलाई सम्मान नगरी, यिनीहरूलाई नबुझी हामी बढ्न सक्दैनौँ। तर सम्मानको नाममा हामीले मात्र पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छोड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहन्छ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुरजी असफल हुन्न, बुझ्नुहोस् सरकारवालाहरूले। यसपल्ट असफल भयो भने कदाचित संविधान असफल हुन्छ। संविधान असफल भएर पनि के बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुनु भनेको सोच्दा मात्र पनि कहाली लाग्छ मलाई। संविधानमा हस्ताक्षर नगरेको एक व्यक्तिमध्ये म भन्दैछु कि बाटो अर्को देख्दिनँ म, त्यसैले संविधान रक्षा गर्नमा अग्रपङ्क्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। अब अहिले टिप्पणी गर्ने पक्षमा छैन। एउटा मित्रले हनीमुनको कुरा गर्नुभयो, हो हनीमुन 100 दिन लाग्छ। 100 दिनभन्दा बढी समय लिनुहोस्, आफ्ना लक्ष्यका बारे स्पष्ट हुनुहोस्। वर्षौँ पहिले यसरी नै सदनबाट बोल्दै मैले तत्कालीन प्रधानमन्त्री मनमोहनजीलाई भनेको थिएँ र काङ्ग्रेसी मित्रलाई सम्झाएका थिएँ, मनमोहनजी भर्खर प्रधानमन्त्री हुनुभएको छ, हेर्दै जाउँ न, नाच्यौँ। त्यसले मैले भनेको थिएँ, हम अभी से किस तरह बेवफा उनको कहें, मंजिल की बात है रास्ते में क्या कहें। यो गठबन्धनलाई पनि आजै आलोचना गर्न चाहन्न म। यस गठबन्धनले आफ्नो लक्ष्य पुरा गरोस्, यो मेरो शुभकामना छ। यसका लागि खास गरी शेरबहादुरजीले आफ्नो नेतासँग शिक्षा लिएर, गिरिजाप्रसाद उदाहरण लिएर, गिरिजाप्रसादले जसरी जाँदै जङ्गलमा रहेका हिंसावादीलाई मूलधारामा ल्याउनु भयो, प्रतिपक्षको नेता भएर पनि यस संविधान अन्तर्गत प्रधानमन्त्री रहेर पनि संविधानको मर्म नबुझ्नुभएका पूर्व प्रधानमन्त्री, संविधानको संरक्षक भएर रहनुभएका पूर्ण राष्ट्रपतिलाई पनि हामीले कसरी बढीभन्दा बढी संविधानवादको शिक्षा दिने, यो हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। ठुलो लक्ष्य आफ्नो ठाउँमा हुन्छ, ठुलो लक्ष्य भन्दैमा दैनिक समस्याबाट मुख चोर्न पाइँदैन। कोभिडका बारेमा कृपया ठोस कदम चाल्नुहोस्
र चाँडैभन्दा चाँडै आम जनताले जिन्दाबाद भन्ने खालको मन्त्रीमण्डल बनाएर दुनियाँलाई देखाउनुहोस्। मेरो हार्दिक धन्यवाद छ। यो सरकारको सफलता, यो सरकारको नेतृत्वमा चुनाव होस् भन्ने अभिलाषालाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। सभामुखका माध्यमबाट सरकारलाई म एउटा सुनाउन चाहन्छु।